तपाईँ अन्टसन्ट बोल्ने होइन। यो शेरबहादुरको अन्टसन्टबाटै त आजको अन्तर्वार्ता सुरु भएको छ। यस्तो अन्टसन्ट बोलेर हिँड्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले? त्यो कमिसन खोर हो नि त्यो। रे भन्छ नेपाललाई इन्डियामा मिसाउनु पर्छ, हाम्रो क्रान्तिकारी भन्छ, ठिक छ भाइ। अब तलका कमैया ताली बजाएर बस्छन्, अनि त्यो कुरालाई हामी मान्छौँ त भने? हामी मान्दैन त्यस्तो कुरा। यिनलाई पनि ठुल्ठुला कानुनचीहरू 3 महिना बिदामा लिनु पर्यो रे चोलेन्द्र शमशेरले। किन 3 महिना कानुन बिदामा लिनु पर्यो? म भन्छु खबरदार चोलेन्द्र शमशेर, त्यहाँबाट बिदा लिने, त्यहाँबाट हट्नेतिर तिमी गयो भने साँच्चै तिमीलाई हामी लखेट्छौँ। फेरि यो अगाडि बढ्यो भने अब प्रधान न्यायाधीशलाई प्रश्न दिन्न भनिरहेछन् उनीहरूले। प्रश्न दिएनन् भन्ने बित्तिकै प्रहरी लाठीचार्ज गर्नु पऱ्यो कि परेन? प्रचण्डको यति नै रहेछ राजनीति। के उनी प्रधानमन्त्री हुन लायक व्यक्ति हुन् त? तपाईँलाई त्यस्तै लाग्छ? को पर्व हुन्छ भने मैले त्यहाँ हो। अब नैतिक धरातल छ शम्भुहरूको। गुठी विधेयकमा कत्रो बोल्थे त काठमाडौँका आदिवासीहरू, खै त यो विषयमा त एक शब्द बोल्दैनन् त। त्यस कारण म को हो भन्ने नै थाहा छैन उसलाई। ट्याक्क जनमत पनि 2 भागमा हुन्छ। एक भाग प्रचण्डले जे भने त्यही हो भन्नेमा हिँड्छ, अर्को भाग शेरबहादुरले जे भने त्यही हो भन्नेमा हुन्छ। कस्ता मान्छे न्यायाधीश हुँदो रहेछन् त? हामीले त आज भनेको थिएन। अब अहिले त उनीहरूले व्यवहारद्वारा पुष्टि गरे कि हामीहरू को हौँ भनेर। रोइरहेको थियो, एउटा कञ्चनपुरबाट आएको रहेछ बिचरा, पेसी भनेर कस्ती गरेर ऋण काटेर आयो होला, यहाँ छैन। अब यो त जङ्गली देश हो, यहाँ जे भने हुन्छ, जे गरेन नाङ्गे नै हुन्छ। यहाँ त यी त नाङ्गा बाबा हुन्, मैले पहिल्यै भनेको छु। चोलेन्द्रको विरुद्धमा जे आवाजहरू आइराखेको छ त्यो तरिकाले त्यहाँको न्यायाधीशलाई र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई बेदखल गर्ने भने त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा नेपाल प्रहरी अथवा नेपालको कूटनीतिक निकाय जस्तो। अब के भन्ने तिनीहरूलाई, भाते भन्ने कि भक्त भन्ने? अब कुन शब्द ठिक हुन्छ म भन्न सक्दिनँ। शम्भु थापा भन्दा पनि क्रान्तिकारी छन् रमन श्रेष्ठ। ऊभन्दा क्रान्तिकारी गुरिल्लै हुन् नि उनी त। अर्को त्यो मुक्ति श्रेष्ठ भनेको त लडाकु नै हो। प्रधानमन्त्रीले भनेको आशय एउटा, प्रचण्डले बुझेको र बाहिर भन्न खोजेको कुराको बिचमा जमिन आसमानको फरक छ। यो मान्छेलाई इजलासमा राख, यस्तो फैसला गर, सक्दैनस् भने छुट्टीमा बस भने होइन? त्यो एउटा कानुन व्यवसायीले भन्न पाइने कुरा हो। जागिर खाने, सुविधा खाने, सलोट खाने, अनि काम नगर्ने भनेपछि नेताको जस्तो कुरा भएन? कुटाकुटभन्दा पर्तिर त एनआरएनको मञ्चमा हुँदैन। अब अहिले त सम्मेलन पनि स्थगन गरे अरे। नेपाली काङ्ग्रेसको संस्कार र एनआरएनको संस्कार एउटै भएन? रञ्जित रेको किताबको कुरा गरौँ, त्यसले चाहिँ नेपाललाई भुटान बनाउनु पर्छ भनेर लेख्यो। हाम्रै देशको प्रचण्ड भनेको पूर्व प्रधानमन्त्री होइन? तपाईँ त्यहाँ अघिल्लो पङ्क्तिमा हेर्नुभयो त्यो कार्यक्रममा सहभागी मान्छेहरू भने 1 नम्बरको राष्ट्र र राष्ट्रियताको कुरा गर्नेहरू थिए। बौद्धिक तिनै भए, प्रचण्ड यिनै हुन्। त्यसपछि रञ्जित रेले भने खबरदार, कालापानीको विषयमा बोलाउला, सुस्ताको विषयमा बोलाउला, अन्य विषयमा बोलाउला, ती चाहिँ विशुद्ध भारतीय भूमि हुन्। खोइ त यहाँ कोही एक शब्द बोलेन नि त। गुठी विधेयकमा कत्रो बोल्थे त काठमाडौँका आदिवासीहरू, खै त यो विषयमा त एक शब्द बोल्दैनन् त। एक शब्द बोल्दैन, खोइ त। तर दुर्भाग्य जस्तो हाम्रो शेरबहादुर त्यस्तै एनआरएनको चिफ मरेको दिन होइन हाम्रो लागि। तपाईँले विवाह गर्नुपर्ने 20 वर्षमा, तपाईँको बिहा हुन आँट्यो 75 वर्षमा, त्यसको के अर्थ छ? तपाईँ 16 वर्ष कि यौवनालाई नै तपाईँले जीवनसाथी पाउनुभयो भने पनि त्यसलाई के पूजा गरेर राख्ने? केही पनि अर्थ छैन नि। डाक्टर साहब स्वागत छ कता टिभीमा। ल हस्, धन्यवाद। तिहार भर्खर सकिएको छ, त्यो सँगसँगै हाम्रो प्रधानमन्त्री विदेशबाट नेपाल आउने बित्तिकै प्रचण्डले चाहिँ तरङ्ग पैदा भयो एमसिसीको विषय, हामी त्यसमा बाजियो भने जस्तो कुरा आयो। यसमा हुँदा डाक्टर साहबलाई धेरै यो विषयमा कुराकानी धेरै गरिसकियो, तर यो कुराले अलिकति के जस्तो लाग्छ? प्रधानमन्त्रीज्यूले त्यसो भन्ने, प्रचण्डज्यूले त्यसो भन्ने कुरा चाहिँ अलिकति थोरै एनालाइसिस। अब त्यो प्रधानमन्त्रीले भनेको आशय एउटा, प्रचण्डले बुझेको र बाहिर भन्न खोजेको कुराको बिचमा जमिन आसमानको फरक छ। अब सभ्य देशमा चाहिँ यसरी अन्ठसन्ठ विरोधाभासपूर्ण कुरा सत्ताधारी गठनले घटकले भन्न पाइँदैन। अब यो त जङ्गली देश हो, यहाँ जे भने हुन्छ, जे गरेन नाङ्गे नै हुन्छ। यहाँ त यी त नाङ्गा बाबा हुन्, मैले पहिल्यै भनेको छु। अब ट्याक्क जनमत पनि 2 भागमा हुन्छ। एक भाग प्रचण्डले जे भने त्यही हो भन्नेमा हिँड्छ, अर्को भाग शेरबहादुरले जे भने त्यही हो भन्नेमा हुन्छ। अब पत्रकारहरू पनि पार्टिसन छन् नेपालमा, आफ्नो सुविधाअनुसार भनिदिन्छन्। बौद्धिकको त नेपालमा कुनै अस्तित्वै छैन। अब यस्तो बर्बर र असभ्य मुलुकमा त जसले जे भने नि। प्रधानमन्त्री जस्तो व्यक्तिले पनि आएर एउटा विदेश भ्रमण आएपछि गर्ने कुरा
अझै पनि अनुभव भन्ने त्यत्रो धेरै वर्ष प्रधानमन्त्री हुनुभएको मान्छे हो उहाँ। अब त्यो हिसाबमा सोचिएको थिएन यस्ता यस्ता कुरा आउँछन् भन्ने कुरा त होइन। तपाईँहरू के सोच्नुहुन्छ? नेपालमा मन्त्री, प्रधानमन्त्री, राजदूत, सचिव, मुख्य सचिव, संवैधानिक निकायका प्रमुखहरू हैसियत प्राप्त व्यक्तिहरू नै हुन्छन् भन्नेमा नै विश्वास गर्नुहुन्छ? यही हो, यही नै विश्वास? मलाई इमान्दार भन्नु त, तपाईँलाई त्यस्तै लाग्छ? अब त केही चेन्ज होला कि भन्ने कुरा होइन, कसरी? अब त्यही मान्छे दोहोऱ्याएर तेह्र्याएर चौराएर मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, 17 चोटिसम्म मन्त्री भएका छन्। संस्कारमा परिवर्तन आएको छ त। त्यसकारण नेपालमा कोही पनि मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो, राजदूत भयो, संवैधानिक निकाय, न्यायाधीशको त यस्तो हालत भयो। कस्ता कस्ता मान्छे न्यायाधीश हुँदो रहेछन् त? हामीले त आज भनेको थिएन। अब अहिले त उनीहरूले व्यवहारद्वारा पुष्टि गरे कि हामीहरू को हौँ भनेर। जहाँ न्यायाधीश यस्ता हुन्छन्, राजदूतहरूको योभन्दा पहिला एउटा अस्ट्रेलियाको राजदूतको कस्तो प्रकरण बाहिर आयो त? अरू पनि कैयौँ राजदूतहरूको त्यस्तै विवादास्पद छवि छ। अनि त्यस्तो मध्ये एक जो प्रधानमन्त्रीको रूपमा त्यहाँ पुगेको हुन्छ, त्यसले के कुरा भन्यो भनेन भन्ने त विषयवस्तु नै भन्दैनन्। बन्छ र? मलाई बन्ला जस्तो लाग्दैन। जस्तो अब त्यो रञ्जित रेको किताबको कुरा गरौँ, त्यसले चाहिँ नेपाललाई भुटान बनाउनुपर्छ भनेर लेख्यो। हाम्रै देशको प्रचण्ड भनेको पूर्व प्रधानमन्त्री होइन? तपाईँ त्यहाँ अघिल्लो पङ्क्तिमा हेर्नुभयो त्यो कार्यक्रममा सहभागी मान्छेहरू भने 1 नम्बरको राष्ट्र र राष्ट्रियताको कुरा गर्नेहरू थिए। बौद्धिक तिनै भए, प्रचण्ड यिनै हुन्। त्यसपछि रञ्जित रेले भने खबरदार, कालापानीको विषयमा बोलाउला, सुस्ताको विषयमा बोलाउला, अन्य विषयमा बोलाउला, ती चाहिँ विशुद्ध भारतीय भूमि हुन्। खोइ त यहाँ कोही एक शब्द बोलेन नि त। गुठी विधेयकमा कत्रो बोल्थे त काठमाडौँका आदिवासीहरू? खोइ त यो विषयमा त एक शब्द बोल्दैनन् त। एक शब्द बोल्दैन। खोइ त। त्यस कारणले यहाँको नागरिक समाज, यहाँको जनजीवन, यहाँको नेतो, यहाँको अरू कुराहरूलाई लिएर गौरव गर्नु, यस्ता मान्छेले यस्तो भन्यो भन्नु चाहिँ मैले देख्दा बिल्कुल असान्दर्भिक हुन्छ। कि मैले केही कुरा बुझ्नै सकेको छैन भन्नु पऱ्यो, कि तपाईँहरूलाई त्यस्तै लागेको छ भने त्यसमै डिबेट गरौँ, शेरबहादुरमाथि नै डिबेट गरौँ। के उनी प्रधानमन्त्री हुन लायक व्यक्ति हुन् त? किन प्रचण्डले उनलाई त्यहाँ प्रधानमन्त्री बनायो भने आफू रजगज गर्न पाऊँ? किन केपीले त ढिम्की नै दिएनन्? प्रचण्डको आफ्नो स्वार्थ देखिन्छ यहाँ। बस उनलाई उनको दुईटा कुराहरू छ, एक कि आफै हुने, दुई रिमोट हातमा लिने र रजगज गर्ने। प्रचण्डको यति नै रहेछ राजनीति। केपीले त्यो गर्नै दिएनन्। केपीले त यहाँसम्म गर्ने कि आफू कुचु कुचु खाइरहने, प्रचण्डलाई चिया खाउँ कमरेड पनि नभन्ने। त्यसपछि उनले माधव नेपाललाई उठाएर आजको राजनीति ल्याइदिए। अब माधव नेपालले कस्ता कस्ता मान्छेलाई मन्त्री बनाए त्यो कुरा हामी देखिरहेछौँ। तपाईँहरूले प्रेम आले जस्तो मान्छे भनिदिनु होला, त्यो त म सितिमिति मान्दिनँ। त्यस कारणले प्रधानमन्त्री हुँदैमा त त्यो पदको गरिमा, त्यो अभिव्यक्तिको ओज हुन्छ भन्ने कुरालाई म आउटराइट नै नो भन्छु। खालि उनले भनेको कुरामा जवाफदेहिता लिने नलिने कुरामा हामीले डिबेट गर्ने कि नगर्ने भन्नेमा मात्रै म डिबेट गर्न चाहन्छु। त्यसो हो भनेदेखि हजुरले भन्नुभयो न्यायाधीशकै कुरामा पनि हाम्रै कार्यक्रममा नयाँ तथ्य ल्याइनु भएको थियो र जनताले मन पनि पराएका थिए। जस्तै वित्तीय कुरा एकदम गर्नुभएको थियो यही प्रधान न्यायाधीशको प्रकरणमा। वित्तीय कुरामा चाहिँ कमेन्टहरूमा के आयो भने डाक्टर साहबले वित्तीय कुरा मात्रै भन्नुभयो, तर वास्तविकता कति के कसो के हो भन्ने कुरा जनताले सोधे। भन्न सकिन्छ यस्ता कुरा? एकदम सकिन्छ। यो जस्तो त्यो बेलाको कुरा गरौँ न, ओम्नीको कुरा गर्थे, गोदावरी रिसोर्टको कुराहरू थिए, अनि यति समूहको कुराहरू थिए। यो यति समूह भन्नेले सगरमाथा बेस क्याम्पको परिसरभित्र नै रिसोर्ट बनाइसकेको छ अरे, कौडीको मूल्यमा पूर्वाधार लिएर। यो माथि चन्द्रागिरीको त्यो सुन्नुभएको छ तपाईँहरूले? चन्द्रागिरीमा के गराउँछन् नि, त्यहाँ रिसोर्टै छ कि अब त्यहाँ नेताहरू कहिलेकाहीँ त्यहाँ मनोरञ्जन गर्न टिकटक खिच्न पनि जान्छन् नि। त्यो नारायण इटी परिसरभित्र पनि रिसोर्टको कुरा भइसकेको छ भनेर मैले सुन्छु। यो ओलीको पालामा भएका वित्तीय कुरा, यहाँ वित्तीय स्वार्थ छ। जस्तो गोकर्ण रिसोर्ट त अरबौँको प्रोपर्टी हो नि, कौडीको मूल्यमा यति समूहलाई ठेक्कामा दिने, वित्तीय भनेको त्यो। यी कुराहरू मात्रै हुन्थे नि ओलीको पालामा। अब ओली गए यी कुरै आउँदैनन् त। ती कुरा कहाँ गए? ओली जाने बित्तिकै ती कुरा सकिन्छन्।
यसलाई मैले जस्तो ओलीकै सुरुकालमा चाहिँ यो सेन्डिकेटलिजमको बारेमा आयो, सुन्नुभएको छ नि त्यो मोटर सेन्डिकेटको कुरा, त्यहाँ चलखेल गर्ने माफियाहरूको कुरा हो त्यो। अब यही कुरा स्वास्थ्यमा हुन्छ, यही कुरा शिक्षामा हुन्छ। ठुल्ठुलो बोर्डिङ चलाउनेहरू नै मन्त्री माननीय हुन्छ नि। अघि तपाईँले के प्रधानमन्त्री के भन्नुभयो नि, ठुल्ठुलो बोर्डिङ चलाउने माफियाहरू मन्त्री कहाँ हुन्छन् त तिनीहरू? उनीहरूको राजनीति हो र जीवन। बोर्डिङ चलाएर बसिरहेको हुन्छन्, कसरी रातोरात उनीहरू मन्त्री र एमपी हुन्छन् त? राजनीति त 1% पनि देखिँदैन। कारण के छ त उनीहरूको? सबै जो ठुल्ठुलो जो शिक्षण संस्थाका सञ्चालकहरू जम्मै कोही अहिले पनि मन्त्री छन्, कोही सांसद भए। अब अहिलेको वित्तीय कुरा हौँ, त्यसरी नै कतिपयले सार्वजनिक जग्गा हत्या र लुटिराखेको अवस्था रहेछ। अर्को चतुरेले त्यो देख्यो, किन सर्पले सर्पको खुट्टा देख्छ, ओलीले के गर्दैछन् भन्ने कुरा त प्रचण्डले नै देख्छन्। त्यस कारण प्रचण्ड सहन सक्दैनन्। यो हो नि त, वित्तीय स्वार्थ त्यहाँभित्र हुन्छ जुन हामी थाहा पनि पाउँदैनौँ। त्यसपछि त्यो चतुरेले चाहिँ मुद्दा हालिदियो त्यहाँ, यो जमिन यसरी यसरी यो समूहले हत्याइराखेको छ, त्यसमा फोरफारक गरी पाऊँ श्रीमान भनेर मुद्दा हालिदियो। उसले त्यहाँ 1 अरबको लगानी गरिसक्यो, राज्यको सम्पत्ति हो, 1 अरबको लगानी गरिसक्यो। त्यस बापत उसले केही नभए पनि वर्षको 5 करोड तिर्नुपर्नेमा 30,000 मात्रै तिर्छ। बुझ्नुभयो नि मेरो कुरा? ए भन्ने सम्पत्ति छ, त्यसलाई जमिन भन्नुहोस्, 20 बिघा 20 रोपनी जमिन भन्नुहोस् काठमाडौँ। त्यसको केही नभए त्यो 20 तपाईँ कुनै पनि ठाउँमा जानुहोस् न, यो जुन सानो तरकारीवालाले सानो टहरो बनाएको हुन्छ भने, यो पेट्रोल पम्प राखेको हुन्छ भने, त्यो जमिनको चाहिँ लिज बापत लिएको हुन्छ उनीहरूले र लाखौँ रुपियाँ तिरेको हुन्छ उनीहरूले त्यसमा। जसको त्यो जमिन मालिकले त्यसमा 1 रुपियाँ पनि उसको लगानी छैन, तर त्यो ल्यान्डको मात्रै उसले चाहिँ शुल्क तिर्छ। त्यसरी नै 20 रोपनी एउटा कुनै ए भन्ने ठाउँको जग्गामा एउटा चाहिँ लगानीकर्ताले 1 अरबको मानिलिनु एउटा होटल चलायो। यो चलाएको देखेपछि प्रतिर छिमेकीको आँखा एकदम बिजायो, यसले त निशुल्क यो सब हत्यायो, अब यसलाई म छोड्दिनँ भने मुद्दा अदालतमा हालिदियो। जस्तो अख्तियारमा त्यही त हुन्छ नि, तपाईँले मलाई हेरिराखेको हुन्छ अनि तपाईँले गएर त्यहाँ मुद्दा हालिदिनुहुन्छ, अख्तियार मेरो पछाडि लाग्छ। कसरी यो पर्यो होला ऊ पर्यो होला भन्ने लाग्छ नि हामीलाई त। जस्तो एउटा खरदार छ, एउटा खरदारले 5 स्टोरी बिल्डिङ बनायो। अब एउटा खरदारले 5 स्टोरी बिल्डिङ बनायो, 1.5 करोडको गाडी चढेर हिँड्यो, रातो बङ्गलामा छोराछोरी पढायो भने त अनौठो भएन? छेउमा बसेको शाखा अधिकृतलाई रिस उठ्यो, म शाखा अधिकृत भएर केही गर्न सकेको छैन, यो त खरदार भएर पनि यस्तो गरिरहेछ। त्यो खरदारको जीवनशैली नै बदलिन्छ, गर्दै हिँड्छ। मेरो घरको वरिपरि छ त्यस्तो। के छ तपाईँको खबर भन्छन् मलाई नै, त्यो मलाई नै अनुभव छ क्या। त्यो चाहिँ ऊ के छ भने त्यो ऊ बोलेको होइन, उसको त्यो शान सौकात र त्यो भ्रष्टाचारबाट कमाएको सम्पत्ति बोलेको हो, फुर्ती। अनि मैले गएर अख्तियारमा हालिदिएँ भने चाहिँ त्यहाँ पनि कसैले गएर सर्वोच्चमा मुद्दा हालिदियो। मुद्दा हालिदिएपछि अब न्यायाधीशहरू त फेरि त्यहाँ ढुकेर बसेका हुन्छन्, यसो गरेर बसेका हुन्छन्। कानुन व्यवसायीहरूलाई पनि यो कुरा थाहा हुन्छ। अनि उनीहरू त्यहाँ सेटिङ भनेको त्यो हो, इजलास भनेको त्यो हो, बेन्च बार भनेको त्यो हो। तिनीहरू मध्ये एउटा चाहिँ महान्यायाधिवक्ता हुने हो, तिनीहरू मध्ये नै एउटा अग्नि खरेल हुने हो। देख्नुहुन्छ नि तपाईँहरू, कहाँ हुन्छन् त तिनीहरू? तिनीहरूले एक्लै अर्कालाई देखिरहेको हुन्छ। कुनै एउटा चिकित्सक, यो चिकित्सक भयो भने ऊ चिकित्सकको चाहिँ नेत्र बल छ, अनि तिनीहरू चाहिँ एक आपसमा प्रतिस्पर्धा गर्छन्। अनि त्यसपछि चाहिँ कानुन व्यवसायीले ल श्रीमान यो यसरी यो विषय आयो, यो विषयमा हामीले यसमा चाहिँ आफ्नो पक्षमा फैसला बनाउन सक्यौँ भने 10 करोड आउँछ। अब न्यायाधीशले चोलेन्द्रलाई प्रेसर दियो, श्रीमान यो मेरो भागमा पर्नु पर्यो। अब चोलेन्द्र त यिनीहरूभन्दा नि बाठो छ, किन यिनीहरू जम्मैलाई गोदेर प्रधान भइरहेछ उता। उसले हुँदैन भनिदियो। त्यसपछिको झगडा हो यो। ल बुझ्नुभयो बुझ्नु भएन मलाई भन्नु, बुझ्नु भएन अझै सोध्नु, ल बुझ्नुभयो कि बुझ्नु भएन?
यसमा कानुन व्यवसायी छन्, न्यायाधीश छन्, प्रधान न्यायाधीश छन्, बिचौलिया भए जुन हरिकृष्ण कार्कीको रिपोर्ट उनीहरूले आफै भने नि न्यायाधीश बिचौलियाको काम गर्छन् भनेर। वित्तीय भनेको त्यही हो, बुझ्नु भएन भने करोडको कुरामा अथवा डिलिङ सुरु चाहिँ प्लानिङ हुन्छ त्यहाँ भने नि एउटा जस्तो जहाँ हामी छौँ यसलाई सरकारी जग्गा मान्नुहोस्, यसले केही नभए महिनाको 10 लाख तिर्नुपर्नेमा 10,000 मा हत्यायो। ऊ त्यो पल्लो पनि त यस्तै छ, ऊ त्यो बिल्डिङवाला कत्रो बिल्डिङ छ त्यो हेर्नु त, बागबजारमा यत्रो बिल्डिङ बनाउनु पाइन्छ? पक्कै घुसखोर बनाएको छ यो, हालिदियो कसैले नगरपालिकामा। अब अदालतमा मुद्दा पर्यो, अब मैले भने अब अदालतमा मुद्दा पर्यो, अब इजलास तोक्नु पर्यो प्रधान न्यायाधीशले। अब यसको वकिल चाहिँ अहिले यो जुन यो ठुल्ठुलो आन्दोलन गरिरहेछन् त्यसमध्ये एउटाले यो मुद्दा लिन्छ। त्यो त्रिकोणात्मक सङ्घर्ष हुन्छ त्यहाँ। अहिलेको सर्वोच्चको झगडा योभन्दा परतिर केही पनि होइन, कुटाकुट होइन, मारामारै हुनुपर्ने। यो अगाडि बढ्यो भने अब प्रधान न्यायाधीशलाई पस्न दिन्न भनिरहेको छन् उनीहरूले। पस्न दिएनन् भन्ने बित्तिकै प्रहरी लाठीचार्ज गर्नु परेको परेन? को पर्व हुन्छ भने मैले त्यहाँ हो। म जस्तो प्रधान न्यायाधीश भए त छोडिदिनु कुरा। अब यिनले कति गर्छन् थाहा छैन मलाई, किक आउट मात्रै भयो। अब त भनिहाल्ने नि, म जस्तो प्रधान न्यायाधीश भए त म अगाडि बढिदिन्थेँ। अब यिनले के गर्छन् मलाई थाहा छैन, तर विशेष जनै यो वकिलको पनि कसैको स्वास्नीलाई न्यायाधीश बनाइदिएन भन्ने कुरा छ, कसैको भाइलाई न्यायाधीश बनाइदिएन भन्ने कुरा छ, कसैलाई इजलास तोकिदिएन भन्ने छ, कसैलाई मेरो क्लाइन्टले मुद्दा, यिनका बिचको यो झगडा हो। यो यहाँ कहीँ कानुनको स्वायत्तता, कानुनी राज्यको अवधारणा, विधिको शासनको कुरा यहाँ कहीँ पनि केही पनि छैन। सबैले क्लियरसँग बुझ्नुपर्छ। फेरि मैले चोलेन्द्र शमशेर दुल्दे न्यायका हुन् भन्न खोजेको होइन, मैले भनेको यस्तै मान्छेहरूको समूह दुर्भाग्यले नेपालको सर्वोच्च, जसरी राजनीति भयो, जसरी शेरबहादुर प्रधानमन्त्री भए, शेरबहादुर प्रधानमन्त्री हुने के कुनै विधिको तरिका हो? शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट हो? कुनै लाजन थिएन नि। अनि चोलेन्द्रको पछाडि किन लागेको छौ तिमीहरू भनेमा मेरो भनाइ फेरि यति हो, चोलेन्द्रलाई बनाएको त हामीले होइन, चोलेन्द्रलाई त यिनीहरूले नै बनाएको, पैसा खुवाएर बनाएको भन्ने त चित्रबहादुरले नै भनिरहेछ, इन्टायरली भनिरहेछ। तर बनाइसकेपछि त चोलेन्द्र त हाम्रो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो। अब भाइ त्यहाँ छ, म यहाँ छु, अब हामीले त एकअर्काको गरिमा त मेन्टेन गर्नु पर्यो नि। ल मलाई भाइको प्रश्न मन परेन, ल मन परेन भन्दैमा झ्वाक देखाउन पाउँछु, म नेता हुँ, नेताले त झ्वाक पनि देखाए कि देखाएन? देखाइसके। मेरो भनाइ चाहिँ के भने यहाँ बसिसकेपछि यसको गरिमा मेन्टेन गर्नुपर्छ। चित्त बुझेन भने पनि हुनु पर्यो। हजुर, चोलेन्द्रले त्यही गर्नुपर्ने अवस्था आयो, मतलब कानुन त जानु पर्यो। होइन, चोलेन्द्रको विरुद्धमा जे आवाजहरू आइराखेको छ त्यो तरिकाले त्यहाँको न्यायाधीशलाई र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई बेदखल गर्ने भने त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा नेपाल प्रहरी अथवा नेपालको कुटनीतिक निकाय जस्तो हुन्छ। अहिले हेर्नु त राजदूतहरूको कस्तो छ हालत। अब बल्ल बल्ल यिनीहरूले 5 महिनामा 3टा राजदूतको सिफारिस पठाए होइन। अब मानिलिउँ 2 महिना पछाडि उनीहरूको एक रुममा आउला, अथवा इन्डियाले त नपठाउने हो कि? इन्डियाले त पठाउँदैन पनि, पठाउँदैन नि, नपठाउनु सक्छ। ल राम कार्कीको नपठाएको होइन, पठाउँदै पठाएन नि, पठाउँदै पठाएन कि 4 वर्ष खाली भयो त्यहाँ त। ल पठायो, पठाउँदा नपठाउँदा मानिलिउँ 7 महिना 8 महिना गयो भने अनि 15औं 16औं 18औं महिनामा त यो सरकार गइहाल्छ। अनि अर्को सरकारले के गर्छ? सबभन्दा पहिला तिनीहरूलाई नै हटाउँछ। अनि यो कस्तो कायदा हो त भनेको मैले? प्रहरीलाई त्यसै गरे, त्रिवीलाई त्यसै गरे, अनि कानुन के अरे कुटनीतिक क्षेत्रलाई त्यही गरे, अब सर्वोच्चलाई पनि त्यही गरेपछि के बाँकी रह्यो हाम्रो भनौँ त? अब राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यही गर्छन्, प्रेसर दिन्छन् यसरी। जस्तो अहिले पनि राष्ट्र ब्याङ्कको गभर्नर बिचरा कोभिड भयो भनेर छुट्टीमा छन् क्यारे। यिनलाई पनि ठुल्ठुला कानुनचीहरू 3 महिना बिदामा लिनु पर्यो रे चोलेन्द्र शमशेरले। किन 3 महिना कानुन बिदामा लिनु पर्यो? म भन्छु खबरदार चोलेन्द्र शमशेर, त्यहाँबाट तिमी त्यहाँबाट बिदा लिने, त्यहाँबाट हट्नेतिर तिमी गयो भने साँच्चै तिमीलाई हामी लखेट्छौँ फेरि। किन हट्ने भने नि
सबै सारा लागिसक्यो अहिले झन् आन्दोलन गर्ने भने जेसुकै लाग्दैमा हो त्यसो भने बाहिर हुन्छ त। लागिसकेको छ ठुल्ठुला वकिल यो कस्तो कायदा हो त मैले शम्भु थापा जस्ता व्यक्तिहरू लागेका छन् अनि शम्भु थापा भन्दा पनि क्रान्तिकारी छन् रमन श्रेष्ठ। अँ, ऊभन्दा क्रान्तिकारी खुलिलै हुन् नि उनी त। अर्को त्यो मुक्ति श्रेष्ठ भनेको त लडाकु नै हो, उम्, लडाकु होइन भौडा लडाकु। त्यस्ता लागेका छन् भने जाबो शम्भु थापाको के कुरा छ। मुक्ति प्रधान भनेको लडाकु लडाकु होइन गुरिल्ला। त्यस्ता त लागिसक्यो भने शम्भु थापाको के कुरा छ यहाँ। त्यसकारण मेरो भनाइ के भने अब वास्तवमा चोलेन्द्र शमशेरले फेरि यिनीहरूले भने जस्तो गरेको हो भने त दण्डित पो गर्नुपर्छ त। जस्तो केपी ओलीले गैर संवैधानिक काम गरे नि त, निकालेर हुन्छ उनलाई त दण्डित पो गर्नुपर्छ त। गैर संवैधानिक काम गरे बापत के दण्ड पाउनुपर्छ। अब लोकतन्त्रमा राजनीति दण्डित हुने अदालतबाट होइन नि त, त्यो त जनताबाट हो। अब चोलेन्द्रलाई त्यो गराएको त शम्भुहरूले होइन। अब नैतिक धरातल छ शम्भुहरूको? के नैतिक धरातल छ मलाई भनिदिउँ त। यो मान्छेलाई इजलासमा राख, यस्तो फैसला गर, सक्दैनस् भने छुट्टीमा बस भने होइन। त्यो एउटा कानुन व्यवसायीले भन्न पाइने कुरा हो। शम्भु थापा भनेर हुन्छ, आफ्नो धर्म परिपालन गरेको छ कि छैन भनेर मात्रै हुन्छ। म बौद्धिक हुँ भने मेरोमा अनुसन्धान छ कि छैन, मेरोमा बौद्धिकता छ कि छैन, ममा शिष्टता छ कि छैन, त्यो आधारमा म बौद्धिक हुँ कि होइन भन्ने कुरा पुष्टि हुन्छ। म बौद्धिक हुँ भने त मैले त्यो गरिमालाई मेन्टेन, बौद्धिक मात्रै प्राडा मात्रै भनेर हुन्छ। त्यस्ता लुवागे प्राडा त कति छन् नेपालमा। प्राडा मात्रै भनेर हुन्छ भने ऊ त्यही रेको किताब विमोचन गरे जस्तो। रे भन्छ नेपाललाई इन्डियामा मिसाउनु पर्छ, हाम्रो क्रान्तिकारी भन्छ ठिक छ भाइ। अब तलका कमैया ताली बजाएर बस्छन् अनि त्यो कुरालाई हामी मान्छौँ त भने हामी मान्दैनौँ त्यस्तो कुरा। हामीमा निष्ठा चाहियो, इमान्दारिता चाहियो, देशभक्ति चाहियो, जनपक्षधरता चाहियो। त्यो क्रान्तिकारी होस् प्रतिक्रान्तिकारी होस् जोसुकै होस्, जनताले जस्तो भनौँ राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए, राणाहरूले नयाँ मुलुकी ल्याए, 1923 को सन्धिको कारण चन्द्र शमशेरका पालामा भएको हुनाले हामी स्वतन्त्र हुन सकेका हौँ। भ्रिकुटी कागज कारखाना खोले, बाँसबारी छाला जुत्ता कारखाना खोले। यिनीहरूले ती सबै बन्द गरे भने यी कसरी क्रान्तिकारी हुन्छन्? भन्छन् हामी क्रान्तिकारी हौँ, हामी गणतन्त्र ल्यायौँ, फलानु ल्यायौँ भन्छन्, राजतन्त्र अन्तर गऱ्यौँ हामीले तर सम्पूर्ण भन्छन्। अनि नेपाली जनतालाई त्योसँग के सरोकार भयो? यदि पूर्व पश्चिम राजमार्ग हुँदैन थियो भने मेचीको नेपालीले, महाकालीको नेपालीले कहिले देख्न पाउँथ्यो? 2 महिना लाग्थ्यो। ताप्लेजुङबाट बैतडी पुग्नु पर्ने 2 महिना लाग्थ्यो। अनि 2 महिना पुगेर ऊ कहिले ओलाङचुङ गोला पुग्थ्यो, अनि ऊ कहिले अर्को चाहिँ कालापानी पुग्थ्यो त जोडे नि त। भाषाको कुरा त्यही हो, जोड्यौँ नि त हामी। यो नेपालीलाई जति मन नपराए पनि, जस्तो अङ्ग्रेजीलाई हामीले जति मन नपराए पनि अङ्ग्रेजीको कारणले आज विश्व एक ठाउँमा आयो नि त। विज्ञान प्रविधि ज्ञान अरू कुराहरू। अङ्ग्रेजी साम्राज्य नराम्रो होला, तर त्यो साम्राज्यले ल्याएको ज्ञान विज्ञान भाषा त कसरी नराम्रो भन्ने त। त्यसकारण लोकतन्त्रवादी हुँ भन्दैमा, गणतन्त्रवादी हुँ भन्दैमा, क्रान्तिकारी हुँ भन्दैमा पुग्दैन। कानुन व्यवसायी हुँ, न्यायाधीश हुँ, बौद्धिक हुँ भन्दैमा पुग्दैन। तदनुरूपको हुनु पऱ्यो, आचरण चाहिन्छ अनि मात्रै पुग्छ। त्यहाँ अस्ति वकिलहरू लडाइँ गर्ने क्रममा पनि एकजना पातला वकिलले राजतन्त्रको कुरा गरे, उता दलालको कुरा गरे। त्यहाँ पनि बाजिएको छ नि दलाल र राजतन्त्र भनेको कुरामा त पोलिटिकलको कुरा आयो। ती त उनी प्रायोजित हुन्, त्यो कुट्ने एक पक्षको लडाकु हो, कुटै खाने अर्को पक्षको चाहिँ सैद्धान्तिक राजनीतिक वाहक हो भन्ने कुरा त उसकै अभिव्यक्तिबाट देखियो। राजतन्त्र बिना हुँदैन, राजतन्त्र जिन्दाबाद। अब उनीहरू के भन्दैछन्, यो चोलेन्द्रको दलाल हो, राजावादी हो भन्दैछन्, त्यही कारण कुट्दैछन्। ऊ त्यही कुरा बग्दैछ भनेपछि ऊ को हो त? त्यस कारण म को हो भन्ने नै थाहा छैन उसलाई। जस्तो म अहिले यहाँ चाहिँ एउटा सवाल जवाफमा छु, भाइको चाहिँ प्रश्न सोध्ने छ, मेरो चाहिँ उत्तर दिने छ। भाइले मेरो यहाँ कहिलेकाहीँ पत्रकारहरूले मलाई गर्छ, एउटा प्रश्न सोधिरहेको बिचरा उनीहरूको मन खेल्छ होला, प्रश्न सोध्छन्, मन कहाँ हुन्छ, उत्तर कहाँ पुगिरहेछ ट्याली नै गर्दैन। त्यस कारण म उनीहरूलाई भन्छु, भाइ तिमीले अलिकति मिहिनेत गर्नु पऱ्यो। अब पत्रकार भनेको पनि भाइरल हुने मात्रै पनि होइन। त्यो क्वेसनको र उत्तरको बिचमा आफूले नि सोधेको क्वेसन र
आएको उत्तरसँग रिलेट पनि गर्नु पर्यो, सिलसिलेदार हुनु पर्यो। सिलसिलेवार हुनु पर्यो होइन। भने चाहिँ उसलाई थाहा हुनु पर्यो कि म कहाँ छु। बारको परिसरमा मैले राजतन्त्रको कुरा उठाएँ भने म को हुन्छु, त्यो कुरै थाहा छैन कि अब उसलाई त्यही केही थाहा छैन। कुटाइ खानेले खाए, हान्नेले हान्यो। अब त्यो त उनीहरूको अशिष्टता अराजकता हो होइन, त्यसलाई त हामी इन्डोर्सै गर्दैनौँ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि आखिरी हात छोड्ने भनेको के हो, युद्ध के हो भने चाहिँ युद्ध भनेको त राजनीतिको अर्को रूप हो। अब हात हाल्ने कुरा के हो त भन्दा स्वार्थलाई बौद्धिक तरिकाबाट हासिल गर्न नसकेपछि आक्रमण गर्ने कुरा युद्ध जस्तै त हो। जस्तो अमेरिकाले अब अफगानिस्तान हान्यो होइन, इराक हान्यो, उसको त्यो त राजनीतिक स्वार्थ थियो, आर्थिक स्वार्थ थियो नि त। अरू तरिकाबाट उसले संयुक्त राष्ट्रसङ्घलाई प्रयोग गर्यो, सम्पूर्ण अस्त्रहरू प्रयोग गर्यो, केही पार नलागेपछि उसले चाहिँ भौतिक आक्रमण गरिदियो, सैनिक आक्रमण गरिदियो। तर आक्रमण गर्दा केलाई बहाना बनायो, इराकले कुवेत हानेको चाहिँ लाई बहाना बनाएर, त्यो सबभन्दा ठुलो ब्लन्डर थियो सद्दामको, किन उसले स्वतन्त्र राष्ट्र थियो नि त कुवेत। अब यहाँ पनि यिनीहरूले बिचारा न्यायिक क्षेत्रमा भएका विकृति विसङ्गति अनि न्यायका उपभोक्ताहरूलाई जस्तो एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिसै के रहेछ भनेदेखि बन्दी प्रत्यक्षीकरण इत्यादिको मुद्दा हेर्ने न्यायाधीश चाहिँ छुट्टीमा बस्न बहिष्कार गर्न नपाइँदो रहेछ। यिनीहरूले त त्यो पनि रोके, जागिर खाने, सुविधा खाने, सलोट खाने, अनि काम नगर्ने भनेपछि नेताको जस्तो कुरा भएन। त्यहाँ हाउसमा हेरौँ त अहिले कति 2 महिना कति भयो उनीहरूले एक दिन काम नगरिकन तलब भत्ता त रोकेका छैनन् नि त। ती नेताहरू निर्लज्ज हुन्छन्, ल गरे उनीहरूले। अब न्यायाधीशले पनि त्यही गर्ने भनेपछि त कुरो सिद्धिएन। तलब चाहिँ खाने, सुविधा खाने, स्यालुट खाने, गाडी चढ्ने, सबै गर्ने, तर काम नगर्ने भनेपछि अनि त्यसले बिचारा मेरो न्याय उहाँभित्र रोइरहेको थियो। एउटा कञ्चनपुरबाट आएको रहेछ बिचारा, पेसी भनेर कस्ती गरेर ऋण काटेर आयो होला, यहाँ छैन। अनि त्यसको प्रतिनिधि हो नि त त्यो लुरे वकिल त। अनि ऊ भित्र जान्छ, छैन उपाय। त्यसको आक्रोश उसले पोखिराखेपछि त्यो जुन क्रान्तिकारी वकिल थियो त्यो त असह्य भयो, त्यसलाई आएर कुट्न आएको विषय त यो हो। तर बिचारा जसरी सद्दाम हुसेनले कुवेत हमला गरेर स्वयंलाई समाप्त बनायो, त्यो वकिलले पनि बिचारा राजतन्त्र पुनर्स्थापना गर्छु भनेपछि त ऊ त राजनीतिक कार्यकर्ता भन्ने सिद्ध भयो। त्यो त वकिल भन्ने देखिएन नि। वकिललाई राजतन्त्रसँग के मतलब त, ऊ के हो भन्ने नै बुझेन उसले। त्यसपछि उनीहरूको विषयवस्तु कमजोर भयो। त्यसकारण के कुरा गरिँदैछ त्यसमा चाहिँ अविचलित हुनु पर्यो, सिलसिला चाहियो, त्यसको लागि स्रोत चाहियो, सूचना चाहियो, जानकारी चाहियो, ज्ञान चाहियो। यहाँ त अन्ठ सोधेर भाइरल भएर इत्यादि गरेर अनि ए भनेको छ भने बी, म एक हप्ता पछाडि बोल्छु कुनै कुरा भने अहिले नै सुरेन्द्र केसीले यस्तो किसिमको भनिदिए, अब के हुन्छ भन्दैछु। के हुन्छ अब? बोलेकै छैन, कसरी अब के हुन्छ? यो ब्याड चलन हो। विभिन्न फ्यान क्लब रहेछ नि, हजुरलाई पनि थाहा छैन होला, त्यहाँबाट कति के आइरहेका हुन्छन् होइन। अब फ्यान क्लब त त्यो त अब के भने, मैले साथीहरूलाई के भनेको छु भने विज्ञान र प्रविधिले दिएको यो अवसर हो, वरदान हो, यसलाई हामी दुरुपयोग नगरौँ। जस्तो मलाई नै भनौँ न, सबै टिभीले मेरो अन्तर्वार्ता लिँदैनन्, कान्तिपुरमा मेरो लेख रचना छापिँदैन, गुखापत्रको परिसरभित्र नै मलाई प्रवेश गर्न दिँदैनन्। यति गर्दा गर्दै पनि विज्ञान र प्रविधिले दिएको यो वरदानले गर्दा आज सुरेन्द्र केसी भए नि त। भाइहरूसँग म जोडिएँ, भाइहरूले मलाई मौका दिनुभयो, जनताले सबै कुरा सुन्न पाउनु तपाईँको कुरा। अब यो त जनताले तपशील, यो प्रविधि नभए भाइहरूले यो मलाई मौका नदिने भने कहाँ सुन्छन् त मलाई। जस्तो टिभीले त मेरो कान्तिपुरले आज बोलाउला भोलि बोलाउला, एनटिभीले आज बोलाउला भोलि बोलाउला भन्दा भन्दै मैले अहिले पर्खेको 20 वर्ष भएन, अहिलेसम्म बोलाएन त भनेपछि त मेरो विचार त कुण्ठित भएर मैमा मरेर जान्थ्यो नि त। अब यो प्रविधिको सिस्टम आयो, यो प्रविधिले म यसलाई ढोक्छु, 10 चोटि दिनको म यसलाई ढोक्छु। यसले गर्दा आज म भएँ भन्ने लाग्छ मलाई। एकदमै ऋणी छु म, एकदमै गुण मान्छु म यसको। अब यसलाई मात्रै ढोकेर त भएन, भाइहरूले यो ढोक्न लायक मलाई सम्झेको हुनाले अनि मैले मौका पाएँ। यसलाई नै मैले दुरुपयोग गर्ने हो भने अनि म उनीहरूलाई भन्छु, भाइ तिमीहरूलाई पनि यसले एउटा मौका दिएको छ, तिमीहरूलाई एउटा फोरम दिएको छ,
तिमीलाई एउटा अवसर मलाई मात्रै त दुनियाँले मलाई मात्रै जान्ने होइन, कति मलाई ठाउँ ठाउँबाट आएको हुन्छ। फल्नो युट्युबरसँग चाहिँ डाक्टर साहब उसको प्रस्तुति राम्रो छ, फल्नोसँग कृपया तपाईँ अन्तर्वार्ता नदिनु होला, त्योसँग स्तर मिल्दैन भनिरहेका हुन्छन् नि मलाई सबैले। प्रत्यक्ष आइरहेको आइ नै रहेछ त्यो कुरा त हामी जम्मैलाई यसले एउटा मञ्च दियो, अवसर दियो, अरू कुराहरू दियो भनेपछि यसलाई हामीले दुरुपयोग गर्नुहुन्छ। यसले नै हामीलाई सम्पूर्ण कुरा दियो भने आमा बाबुले हामीलाई यो धरतीमा ल्याए, जन्म दिए, भरण पोषण गरे, शिक्षा दीक्षा दिए, तिनीहरूलाई नै पशुपति आश्रम स्थलमा लगेर छोड्ने भनेपछि त्यो सन्तान कस्तो होला ल भन्नु त। त्यो र योमा केही पनि फरक छैन। त्यस कारण म भन्छु यो भाइरल थ्योरीतिर नजाउँ। यसलाई कट पेस्ट गर्ने, दुरुपयोग गर्ने, फलानो गर्ने, बोल्दै नबोलेको कुरा बोल्यो भनेर चाहिँ बमबाड बनाइदिने। मलाई के डर लागिरहेको छ नेपालीमाथि दुईवटा दण्ड हुनसक्छ प्रकारान्तरले गएर। एउटा कुरा यो प्रतिबन्धित हुनसक्छ सधैँका लागि, अर्को नेपालीले भिसा नपाउन सक्छन्। किनभने ग्लोबल्ली यिनीहरूको इमेज गलत छ, झगडा गर्छन्, ठुलो बोल्छन्। हेर्नु त अहिले एनआरएनको झगडा कुट्टाकुटभन्दा पर्तिर त एनआरएनको मञ्चमा हुँदैन। अब अहिले त सम्मेलन पनि स्थगन गरे अरे। नेपाली काङ्ग्रेसको संस्कार र एनआरएनको संस्कार एउटै भएन भनेपछि मलाई एकदम दुःख लाग्छ। नेपाली भन्ने जहीँ गए पनि नेपाली नै रह्यो। त्यो भनेको के? भ्रष्टाचार, बेविचार, झैझगडा, श्रमप्रति आस्थावान नहुने, कुरा काट्ने, कुटाकुट गर्ने, यो त नेपालीको पहिचान बन्यो नि त। नेपाली भनेका यस्ता हुन् भन्ने भयो भने त एकै जस्तो EU छ, EU अन्तर 27-28वटा मुलुकहरू छन्। EUले एउटै निर्णय गरिदियो भने त EUमा त हामी ब्ल्याकलिस्ट जस्तो अहिले हाम्रो नेवानी ब्ल्याकलिस्टेड छ नि, यही संस्कारले हो नि। हाम्रो जहाज जान पाउँदैन नि युरोपमा, लाज लाग्नुपर्ने यिनीहरूलाई, जबकि हाम्रो सम्पूर्ण सेक्टरमा जान्थ्यो। यही संस्कारले एनआरएनको चिफलाई नै पोहोर त्यो सिल्कियरमा मादक पदार्थ झगडा गऱ्यो भने न्याकेर निकाल्दैन। जापानकै सबभन्दा धनी मध्ये एउटा मान्छे हो त्यो। हेर्नु त संस्कार। अब त एनआरएनको चिफ भनेको त जसरी हाम्रो यहाँ चाहिँ नेपालको प्रधानमन्त्री विश्वभरिका नेपालीको प्रधानमन्त्री त उही हो नि। तर दुर्भाग्य जस्तो हाम्रो शेरबहादुर त्यस्तै एनआरएनको चिफ मरेको दिन होइन हाम्रो लागि। एकदम विचारणीय छ। मैले कुरा काटेको होइन, मैले चाहिँ सचेत गराएको। तपाईँहरू रूपान्तरित हुनुहोस्, तपाईँहरू लडाइँ झगडा गर्ने होइन, तपाईँ अन्टसन्ट बोल्ने होइन। यो शेरबहादुरको अन्टसन्टबाटै त आजको अन्तर्वार्ता सुरु भएको छ। यस्तो अन्टसन्ट बोलेर हिँड्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले? संयमित हुनु पर्यो र आधिकारिक बोल्नु पर्यो। तर सधैँ उहाँको इक्जाम्पलहरू आइरहेका हुन्छन्। पहिला पनि त्यस्तै बोलिरहनु भएको छ नि, पहिलाका कार्यक्रमहरूमा पनि विदेशमै गएर। उहाँको विदेशमा किन जानु पर्यो? यहीँ बिबिसीको अन्तर्वार्तामा एक अन्तर्वार्ताले 10 वर्ष हङ्गामा आएको होइन। किन उहाँलाई म के गर्छु भन्ने नै थाहा छैन क्या। अब नियतिले उहाँलाई प्रधानमन्त्री बनाइदियो। सुरुमा कोइराला र भट्टराईको झगडाले रिसारिसमा त्यहाँ पुर्याइदिए। अहिले ओली र प्रचण्डको झगडाले त्यहाँ पुर्याइदिए। उहाँको प्रधानमन्त्री हुने एउटा पनि ल्याकत छैन। एउटा पनि ल्याकत नहुनु नै यो देशमा मन्त्री, प्रधानमन्त्री र राजदूत हुने पूर्व शर्त हो भनेर मैले अघि नै भनिसकेँ। धेरै हदमा पत्रकारको कुरा पनि यही हो। जनार्दन शर्माले त लेखेकै पनि छ, मान्छे राजनीतिमा असफल भयो भने दुईवटा विकल्प हुन्छन् अरे। एउटा कानुन व्यवसाय, अर्को पत्रकारिता। म चाहिँ पत्रकार भएँ भनेको छ। त जुन विधि छ हाम्रो नेपालमा बन्ने बनाउने उस्तै पऱ्यो भने बिगारी पनि दिने। कसैलाई केटी काण्ड लगाइदिने, कसैलाई भ्रष्टाचारको काण्ड लगाइदिने, कसैलाई आतङ्कवादी भनिदिने, कसैलाई अन्तर्राष्ट्रिय तत्त्व भनिदिने। अब भनौँ न मोहरा अब केटी काण्ड लगाइदिए होइन, सिद्धियो। अब खुमबहादुर खड्का, चिरञ्जीवी बागले, जयप्रकाश आनन्द भ्रष्टाचार मुद्दा लगाइदिए होइन। इभन गच्छादार भाइरल बनाएको छ यिनीहरूले। किन योगेशको फेरि नाम आयो नि त, यो माधव नेपाल पार्टी काण्डमा नाम आयो कि आएन? फेरि त्यो फोटो बाहिर ल्याइदिए। यसरी नेपालमा चाहिँ मान्छेको चरित्र हत्या गरिदिने, मान्छेलाई सिद्ध्याइदिने, मान्छेलाई त गोकुल बाँसकोटालाई पनि त्यो कमिसनखोर हो नि त्यो, जसले त्यो रेकर्ड गर्यो उसको, त्यो योजनाबद्ध प्लान्टेड मान्छे हो नि त्यो। भित्र गएर बिचरा गोकुल बाँसकोटालाई जमिनमा ल्याइदिए कि ल्याइदिएन? उस्तै पऱ्यो भने कहिल्यै उठ्न नसक्ने अवस्था हुनसक्छ गोकुल बाँसकोटाको। काण्ड के भन्दा त यो जुन विधि छ नि एकदम अनैतिक तरिका हो। यो तरिकाले मान्छेलाई सिद्ध्याउने, मान्छेबाट गल्ती त भइहाल्छ नि। कहिले टङ स्लिप हुन्छ, कहिलेकाहीँ अरू कुराहरू हुन्छन् होइन। अब तर त्यसैलाई समातेर सिध्याइदिने
यो डेन्जरस छ हाम्रो जस्तै सोसाइटी। डाक्टर साहब, अघि एक कुरालाई कन्टिन्यू गर्ने भने हजुरले पहिल्यै भन्नुहुन्थ्यो कि राष्ट्रिय टेलिभिजनमा चाहिँ म बोलाए पनि जान्न घोषणा गर्नुभएको थियो कि बिचमा केही तलमाथि भएको छ कि के छ? होइन बोलाए जान्न नजान्न भन्ने कुरा म अतिवादमा विश्वास गर्दिनँ। मेरो भनाइ के भने मलाई यस्तो व्यवहार यिनीहरूले गरे, त्यसपछि मेरो जुन एउटा टेलिभिजनप्रतिको चाहिँ एउटा जुन चाह हो त्यो चाह मरेर गयो। मिल भी गया त क्या भन्ने एउटा हिन्दी गानाको लाइन छ नि, तपाईँले विवाह गर्नुपर्ने 20 वर्षमा, तपाईँको बिहा हुन आँट्यो 75 वर्षमा, त्यसको के अर्थ छ? तपाईँ 16 वर्ष कि यौवनालाई नै तपाईँले जीवनसाथी पाउनुभयो भने पनि त्यसलाई के पूजा गरेर राख्ने? केही पनि अर्थ छैन नि। मसँग जुन किसिमको ऊर्जा थियो, जुन किसिमको बौद्धिक सोचाइ, चिन्तन, इनर्जी थियो, त्यसलाई म जसरी प्रस्तुत गरौँला, दाजुभाइहरूको बिचमा सेयर गरौँला भनेर सोच्थेँ, यिनीहरूको यो व्यवहारले गर्दाखेरि मैले कुण्ठित हुनु पर्यो। एक खालका हत्यारा हुन् यिनीहरू भन्छु नि म, बौद्धिक हत्यारा। भौतिक रूपले मार्नु मात्रै पनि मार्नु होइन, तपाईँको बौद्धिक प्रतिभालाई कुण्ठित गराउने, त्यो बौद्धिक प्रतिभालाई प्रभावित हुन नदिने त्यो दुष्प्रवृत्ति पनि एक खालको हत्या नै हो नि, बौद्धिक हत्या नै। त्यो भएको हुनाले मलाई यो चिज एकदमै रङ लाग्छ, गलत लाग्छ। त्यसकारण मेरो चाहिँ अहिलेको लडाइँ के हो भने कसैलाई पनि यसरी कुण्ठित गर्नु उचित हुँदैन। सबैले मेरो कुनै प्रतिभा छ भने मैले त्यो प्रतिभालाई प्रवाह गर्ने मैले अवसर पाउनुपर्छ। लोकतन्त्र भने त त्यो हो नि। लोकतन्त्र भन्ने अनि एक थरी मानिसलाई मात्रै बोकेर हिँड्ने त्यो कसरी लोकतन्त्र भयो? बरु निरङ्कुश तन्त्रमा, हामी निरङ्कुश तन्त्रमा हुर्केर आएका मान्छे हौँ नि त, त्यसो भने कसरी हुर्क्यौँ त हामी? किर्तिपुरमा MA तहमा पढाउनको लागि पञ्चायतले एउटा नियमै बनाएको थियो, जो त्यो क्लासको टप हो त्यसलाई त्यहाँ लैजाने भन्ने हुन्थ्यो। त्यो अन्तर्गत म त्यहाँ पुगेको थिएँ र जम्मैको कुरा त्यही हो। त्यसो भने कसरी उनीहरू त्यहाँ पुगे त? अब अहिले त्रिचन्द्रमा पार्ट टाइम जब पाउनु पर्यो भने पार्टीको कार्यकर्ता मात्रै भएर पनि हुँदैन, गुट मिल्नु पर्यो। गुट मात्रै मिलेर हुँदैन, जाति पनि मिल्नुपर्छ। जातिले मात्रै हुँदैन, लिङ्ग पनि मिल्नुपर्छ। त्यसपछि मात्रै पार्ट टाइम गोल्ड मेडलिस्टको अर्थ छैन। के का गोल्ड मेडलिस्ट? कोही एकजना पनि छैन अहिले त्यस्तो। ल भनौँ किर्तिपुरमा गोल्ड मेडलिस्ट पार्क कुन चाहिँ पुगेको छ अहिले? एकजना पनि छैन। योभन्दा पहिला जति नेपालीका हेड थिए डिस्टिङसन हुन्। अब हामी सुनिरहेछौँ अङ्ग्रेजीका कत्रा कत्रा ब्रिलियन्ट, अहिले पनि हामी अभि सुवेदीको नाम सुनिरहेछौँ, अहिले पनि श्रीधर लोनी हामी सबैको त गुरु नै भइहाले, कमल प्रकाश मल्ल, डाक्टर दुर्गा भण्डारी, डाक्टर त्रिरत्न मानन्दर, डाक्टर हितनारायण झा, प्रोफेसर रामनिवास पाण्डे, डोरबहादुर बिष्ट भनौँ न। डोरबहादुरले त BA मात्रै पढाएको थियो नि त, कसरी प्रोफेसर भयो त? त्यो विधि थियो उनीहरूको। अहिले खोइ मैले त्यस्तो ब्रिलियन्ट एकजना पनि देखेको पनि छैन। र मैले त भनेकै छु, हाम्रा गुरु जस्ता हामी हुन सकेनौँ। हाम्रा गुरुहरूले चाहिँ अनेक दृष्टिकोणले एउटा प्रतिबिम्बन गर्थे ज्ञानको, राष्ट्रकै पनि। कोही पनि मान्छे भनौँ न, हाम्रो यहाँको पढ्न गएको मेधावी विद्यार्थीहरू कोही पनि बाहिर गयो भने पनि राम्रो डिग्री लिएर आउँथे। यहाँसम्म त मैले भनेको छु, लड्न गएका लाउरेहरू पनि भिक्टोरिया क्रस लिएर आउँथे। 12 जनाले त हाम्रो गोर्खाले भिक्टोरिया क्रस पाएको छ। र भिक्टोरिया क्रस भनेको चाहिँ संसारकै सबैभन्दा सम्मानित पदक रहेछ। ब्रिटिस क्विनले पनि भिक्टोरिया क्रस लगाएको व्यक्ति आयो भने जुरुके उठेर सम्मान गर्नुपर्छ। अब यहाँ त सबैभन्दा गएको गनाउने मान्छेलाई यिनीहरू नेपाल तारा दिएर हिँड्छन्। त्यो तकमा पाएको वर्ष सडकमा निस्किन सकिँदैन लाजले। त यो कस्तो कायदा हो भनेको मैले। तपाईँले तकमा त पाउनुभयो, जसरी मन्त्री हुनुभयो, जसरी राजदूत हुनुभयो, तर तपाईँले त्यो पदको गरिमा त मेन्टेन गर्नुहुन्छ, त्यो तकमा विभूषणको गरिमा त मेन्टेन गर्नुहुन्छ भन्ने प्रश्न। मेन्टेन गर्नु भएन भने मिल भी गया तो क्या? मैले भनेको चाहिँ यो। म नेपाल राष्ट्रिय टेलिभिजनमा जान्छु जान्न जस्तो अब मलाई कसैले बोलायो भने मलाई कुनै चार्म छैन। यसै क्रममा एउटा तथ्यगत कुरा थियो डाक्टर साहब, केही समय अगाडि रवि लामिछाने चर्चित पत्रकार भनिने व्यक्तिले नि द लिडर सो कार्यक्रममा बाबुराम भट्टराई, रविन्द्र विश्वस्त व्यक्तिलाई अगाडि राख्ने र हजुरको कुरा थिएन, तर जनताले एकदम हजुरको भोटिङ गरेका थिए। त्यसपछि चाहिँ हजुर त्यहाँ नेतृत्व तहका व्यक्ति गएको गर्दा नगएको हो कि भन्ने जनताले एउटा अपेक्षा गरेको थियो। खास के भएको थियो त्यहाँ? त्यस्तै पो मैले नो नै भनिदिएको हो। के भएको थियो? त्यो नो नै धेरै नभन्नु, मैले नो नै, किनभने बोलाउनु पर्ने समयमा बोलाएनन्, समय घर्किसकेपछि बोलाएँ, मैले नो भनिदिए हो। पक्का कुरा हो त्यो। र म नो, धेरै कुरा म अब नो भन्ने ठाउँमा छु, नो नै भन्छु म अब।
किनभने उनीहरूले मलाई जुन बेला ममा त्यो आकर्षण थियो त्यो बेला उनीहरूले मलाई चाहिँ एउटा अवसरमा नसोचेपछि मेरो जुन किसिमको एउटा आकर्षण हो, जुन किसिमको चाहट हो, त्यो चाहिँ भनिहाल्ने नि 70 वर्षको बुढालाई 20 वर्षको यौवनासँग बिहा गरेर अब त्यसको के अर्थ? अझ झगडा मात्रै हुन्छ, स्पिरिट मिल्दैन, केही पनि मिल्दैन, रात दिन लडाइँ हुन्छ। अनि त्यो किसिमको त्यसको के अर्थ हुन्छ? के जनताको दबाबले भोटिङ गरेपछि मात्रै गर्नुपर्ने रहेछ भनेर किसिमले रविले बोलाए अथवा हजुरलाई चाहिँ पोलिटिकल लागेर जानु भएन त? होइन, अब विश्वभरिका नेपालीहरूले त्यहाँ उपयुक्त व्यक्ति सुरेन्द्र केसी भन्न थाले। सबैलाई सहयोग छ यो। त्यो भन्न थालिसकेपछि अब प्रेसर पर्न थाल्यो रवि लामिछानेमाथि। प्रेसर पर्न थाल्यो, अब त्यो प्रायोजित थियो, कसलाई राख्ने भन्ने कुरा पहिल्यै सेट थियो। राजनीतिमा एकदमै असफल भएका व्यक्तिहरूलाई नै उहाँले त्यहाँ अब चारतिरबाट असफल भएका छन् बाबुराम, त्यहाँ पुर्याएको छ। रविन्द्र मिश्रको राजनीतिक पृष्ठभूमि, नेतृत्वको पृष्ठभूमि नै छैन, त्यहाँ पुर्याइराखेको छ। प्रदीप नेपाललाई त उहाँ शारीरिक रूपमा असफल हुनुहुन्छ, उहाँलाई लगेर बोकेर त्यहाँ लैजानुपर्छ। अब यहीँबाट बुझिहाल्यो रवि लामिछानेको के इन्टेन्सन हो भनेर। अब त्यहाँ गएर म जोडिने भन्ने त कुरै आउँदैन थियो। र धेरैले मलाई भनेका थिए डाक्टर साहब फेरि त्यहाँ जानु होला है भनेर। जसरी अहिले मैले चोलेन्द्रलाई राजीनामा दिनु होला भनेको छु, त्यहाँ पनि उनीहरूले मलाई त्यही भनेका थिए, डाक्टर साहब हजुरलाई बरु हामी जे गर्नुपर्छ हामी तयार छौँ, तर त्यहाँ जोडिनु होला भनेर खबरदार गराएका थिए। ती साथीहरूले सम्झे कि बिर्से, अब उनीहरूको पावर आएको छ, के गर्छन् त्यो त म हेरिरहेको छु। किन नेपाली मूलत अवसरवादी हुन्छ, आफ्नो स्वार्थमा मात्रै ऊ केन्द्रित हुन्छ। तर त्यो पनि भनेका थिए। त्यो सबैलाई मध्यनजर गरेर त्यहाँ मलाई जोडिनु उपयुक्त लागेन। मैले त्यसलाई त्यति ठुलो इन्ट्रेस्ट देखाइनँ भनौँ न। त्यसपछिको कथा त तपाईँहरूलाई नै थाहा छ, हामीले धेरै किन भन्ने त्यति मात्रै भन्नु उचित हुन्छ होला। त्यसमा अन्तिम रहेछ अब जस्तै यो राजनीतिका कुरा, चाडबाड सकिएपछिका कुरा, बारका कुरा गर्दा गर्दै राजतन्त्रका कुरा र नेताका कुरामा छन् नि, राजतन्त्रको आवश्यकता अन्तिम यो अवस्थामा कस्तो छ? अब राजतन्त्र आवश्यक कि अनावश्यक भन्नेमा डिबेट गर्नु अहिले उचित होला जस्तो मलाई लाग्दैन। जुन बेला हामीले डिबेट गर्नुपर्ने थियो त्यो बेला राजाकै नाम बजाएर खाने, अब के भन्ने तिनीहरूलाई, भाते भन्ने कि भक्त भन्ने, अब कुन शब्द ठिक हुन्छ म भन्न सक्दिनँ। तर तिनीहरूको गलत भूमिकाको कारणले राजतन्त्र गएको छ र त्यसको नेता राजा ज्ञानेन्द्र आफै थिए। यो उनलाई नै भेट्दा मैले भने सरकार जुन पछिल्लो चरणमा पात्रहरू छनौट गरियो त्यसपछि आजको नियति भोग्नु परेको छ नेपाली राज संस्थाले। र आज जहाँ राज संस्था छ सबभन्दा सेफ यो हुन्छ। मैले राजासँग नै यो कुरा भनेको छु, अब मैले पत्रकारलाई किन थप कुरा भन्नु पर्यो र? त्यस कारण मैले के भन्नु छु भने राजतन्त्र आउने नआउने भन्दा पनि त्यसपछि के भन्ने कुरा महत्त्वको छ। त्यो हिसाबले आखिर त फेरि राजाले भोलि राजा आयो मानिलियो, राजाको वरिपरि त यिनै मान्छे घुम्छन् जो यस्तै छन्, अनि त्यसपछि राज संस्थाको नियति के हुन्छ त? त्यसैले मैले भने अहिले राजा जहाँ छ सबभन्दा राम्रो त्यो ठिक हुन्छ। अब उनी के गर्छन् त्यो म भन्न सक्दिनँ, तर जहाँ राजा छन् ठ्याक्कै सबभन्दा राम्रो। अहिले साह्रै ठुलो सम्मान छ नि त ज्ञानेन्द्रको। जब शक्तिको कुरा गर्छन् कसरी दुध काट्छन् त मान्छेले। त्यस कारण राजा जहाँ छन् राजाका लागि सबभन्दा राम्रो। जाहिर शाहले यही बुझेर अफगानिस्तानमा त ल्याउन चाहेका थिए नि, म आउँदिनँ भन्दै। मैले देख्दाखेरि पनि नेपाली राजाको लागि जहाँ उनी छन् सबभन्दा राम्रो त्यो हुन्छ र उनले एउटा सामाजिक जीवन बिताउनुपर्छ, हामीसँग सहकार्य गर्नुपर्छ, बौद्धिक विमर्श गर्नुपर्छ, एक कप कफी बसेर खानुपर्छ। यो भजन मण्डली र भक्तजनहरूलाई मात्रै लिएर जय जयकार गर्न सरकार आउनु पर्यो भन्छन्, अनि आइसकेपछि फेरि यिनीहरू जस्तै गोद्न थाल्छन्। त्यसबाट बदनाम यिनीहरूको हुँदैन, यिनीहरू त खान्छन् हिँडिहाल्छन्। जस्तो सूर्यबहादुरलाई कति प्रधानमन्त्री बनाए, लोकेन्द्र बहादुरलाई कति बनाए, अरू बहादुरलाई कति बनाए, भेगबहादुर थापालाई कहाँबाट कहाँ पुर्याए। लास्टमा भेगबहादुर थापाको छोरीले एउटा किताब लेखिन्, नेपाललाई बिगार्ने नै यही राजतन्त्र हो भनेर। अब यस्ता मान्छे बोकेर हिँडेर त्यो राजाको के औचित्य हुन्छ? केही अर्थ छैन। जहाँ छन् मैले देख्दा सबभन्दा राम्रो राजाका लागि यही हुन्छ। मेरो सुझाव चाहिँ यो, मैले भेट्दा पनि यही भनेको थिएँ। अब उनीहरू के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हो, त्यसमा मेरो समानता हुँदैन। हस्, थ्याङ्क यू भेरी मच सर। ल हस्।